त्यो मुभिङ एभरेज भनेको हामीले पहिला पढेको 3 इयरली मुभिङ एभरेज पढ्यौं, जसमा चाहिँ तीनवटा प्रत्येक सिजनहरुको अथवा वर्षहरुको हामीले एड गरेर बीचमा राख्दै त्यसलाई 3 ले भाग गर्दै त्यसको एभरेज निकालेको थियौं। त्यस्तै 5 इयरली मुभिङ एभरेज भन्ने पनि पढ्यौं, जसमा चाहिँ प्रत्येक 5 वटा पिरियडको टोटल गर्दै बीचमा यानी कि तेस्रो वर्षमा प्रत्येक तेस्रो वर्षमा राख्दै त्यसलाई 5 ले भाग गरेर हामीले 5 इयरली मुभिङ एभरेज निकालेको थियौं। र त्यस्तै अर्को भनेको 4 इयरली अथवा 4 पिरियड मुभिङ एभरेज मेथड्स भन्ने पनि पढेको थियौं, जसमा चाहिँ 4 इयरली अथवा 4 पिरियडको 4 वटा पिरियडको चाहिँ मुभिङ टोटल गर्दा बीचमा पर्ने कुनै पनि एउटा सिजन अथवा एउटा पिरियड अथवा एउटा इयर हुँदैन, किनकि 1 देखि 4 सम्मको भ्यालुमा ठ्याक्कै बीचमा पर्ने भनेर हामीले छुट्याउन सक्दैन, जसमा चाहिँ 2 र 3 को बीचमा पर्ने गर्छ। र यसमा चाहिँ हामीले 2 र 3 को बीचमै ठ्याक्कै हाम्रो कपीमा चाहिँ लाइनको सिधा कोरेर त्यसमा टोटल राखेर त्यसलाई 4 ले भाग गरेर हामीले त्यसको एभरेज निकाल्ने, अनि फेरि प्रत्येक यस्तो 2 वटा एभरेजको पनि टोटल गर्ने, त्यसलाई 2 ले भाग गरेर सेन्ट्रल मुभिङ एभरेज निकालेर हामीले ट्रेन्ड भ्यालुज भन्ने गर्थ्यौं। त्यो किसिमबाट हामीले 4 इयरली अथवा 4 क्वार्टरली सेन्ट्रल मुभिङ एभरेज निकालेको थियौं। यो प्रब्लममा हामीले त्यसरी नै गर्नुपर्ने हुन्छ, किनकि यहाँ हामीलाई 4 क्वार्टरको भ्यालुहरु विभिन्न 4 वटा वर्षमा दिएको छ। हामीलाई 2006 देखि 2009 सम्म दिएको छ वर्ष, र जसमा प्रत्येक वर्षमा 4 वटा क्वार्टरको भ्यालु दिएको छ। हामीले सबैभन्दा पहिला यसमा 4 क्वार्टरली सेन्ट्रल मुभिङ एभरेज निकाल्नु पर्ने हुन्छ, र त्यसैको आधारमा चाहिँ हामीले ट्रेन्ड एलिमिनेटेड भ्यालु, त्यसै गरेर सर्ट टर्म फ्लक्चुएसन र ट्रेन्ड भ्यालु त त्यसै आउने भइहाल्यो, जुन चाहिँ हाम्रो पहिलाको रिभिजन पनि हुन्छ। र साथसाथै यसभन्दा पछाडिको प्रोसेसमा चाहिँ मल्टिप्लिकेटिभ मोडेल र एडिटिभ मोडेलबाट हामीले सिजनल इन्डिसेसहरु एडजस्टेड, जसमा यसमा नयाँ कुरा पनि छ एडजस्टेड र अनएडजस्टेड भन्ने, हामीले यसभन्दा अघिल्लो प्रब्लममा खासै पढेका छैनौं। डाइरेक्ट हामीले यसलाई सिजनल इन्डिसेस निकालेर छोड्दिएको छौं, यसमा त्यो नयाँ कुरा पनि पढ्ने छौं। अब हामी प्रब्लमतिर जान सक्छौं। हामी सबै तयार छौं नि हैन यसमा? हजुर सर। न त्यसो भने अब अनम्युट गरेर बोलेको छौं, म्युट गर्दिन सबैजनालाई। 23 नम्बरमा सबैभन्दा पहिला हामीले यही किसिमको टेबल बनाउनु पर्ने हुन्छ यहाँ कपीमा, हामी सबैको कपीमा, जसमा चाहिँ यस्तै कोलमहरु राख्न सक्छौं, जसमा यहाँनेरि इयर, यहाँनेरि एउटा बडी लाइन भएछ, यसलाई हामीले हटाउन सक्छौं। इयर भित्र चाहिँ हाम्रो क्वार्टर पनि हुने गर्छ त्यही, र त्यही इयर पनि दुईटै आँट्ने गर्छ। Q1, Q2, Q3, Q4 भन्नाले हामीले क्वार्टरलाई प्रत्येक वर्षको 4 वटा क्वार्टरलाई सम्झिनु पर्ने हुन्छ। र भ्यालु उले यहाँनेरि केही भनेको छैन, र पनि हामीलाई यहाँ बीचमा दिएको डाटा सबै भ्यालु हुने गर्छ। भ्यालुलाई हामीले क्यापिटल Y को रूपमा लिने गर्छौं। अनि 4 क्वार्टरली मुभिङ टोटल निकाल्नु पर्ने हुन्छ हामीले। 4 क्वार्टरली मुभिङ टोटलमा हामी यहाँ स्क्रिनमा पनि देख्न सक्छौं। हामीले सबैभन्दा पहिला Y को भ्यालु यहाँ लगाइसक्नु पर्ने हुन्छ। 2009 सम्म 2006 देखि 4 वटा क्वार्टरको, त्यसमा प्रत्येक 4 वटा सुरुदेखि प्रत्येक 4 वटा क्वार्टरको भ्यालु जोडेर बीचमा राख्ने, जसमा 75 प्लस 60 प्लस 54 प्लस 59 4 वटा क्वार्टरको जोड्ने। यसको बीचमा कुनै एउटा क्वार्टर छैन, किनकि 4 वटाको बीचमा भनेको 2 र 3 को बीचको भाग पर्ने गर्छ। र त्यसैको सिधा यहाँ हामीले लाइनको सिधा पर्ने गरी 4 वटाको टोटल 248 राखेको देख्न सक्छौं। अब फेरि त्यसरी नै अब यो पहिलो 2006 को पहिलो क्वार्टरलाई हामीले बिर्सिने, यसलाई इग्नोर गर्दिने र यसभन्दा पछाडिको 2007 को पहिलो क्वार्टर समावेश भएको भ्यालुलाई जोड्दिने, यानी कि 60 प्लस 54 प्लस 59 प्लस 86, यो 4 वटा क्वार्टरको भ्यालु जोडेर फेरि यसको बीचमा भनेको यहाँनेरि Q3 र Q4 को बीचमा पर्ने गर्छ यो लाइन। यो लाइनको सिधा पर्ने गरी हामीले 259 यानी कि 4 वटा पहिलो क्वार्टरलाई त्यागेर त्योभन्दा पछिल्लो क्वार्टरलाई हामीले एडप्ट गर्यौं र त्यो सहितको भ्यालु 259 बीचमा राख्यौं। त्यसरी नै अब पहिलो र दोस्रो क्वार्टरको भ्यालुलाई हामीले छोड्दिने र त्यसभन्दा पछाडिको अर्को भ्यालु समावेश गर्ने, जसमा 54 प्लस 59 प्लस 86 प्लस 65 गर्ने। यो 4 वटा क्वार्टरको भ्यालु भयो। यसको बीचमा भनेको यहाँनेरि 264 टोटल त्यो आएको छ। त्यसरी नै हामीले क्रमशः अब फेरि
हामीले 59 लाई पनि छोड्दिने, त्यसभन्दा पछाडिको गर्न सक्छौँ हामी। यसै गर्दै गर्दै हामीले प्रत्येक अघिल्लो एउटा क्वार्टरको भ्यालुलाई छोड्दिने र त्योभन्दा जस्ट पछाडिको एउटा क्वार्टरलाई समावेश गरेर हामीले 4 क्वार्टरली मुभिङ टोटल निकालेको छौँ र जसमा बीचमा राख्दै गयौँ। र अलिकति हेर्दा अनौठो देखिन सकिन्छ यहाँनिर ठ्याक्कै बीचको कुनै एउटा क्वार्टर नभएको केसमा, यानि कि 3 इयरली मुभिङ एभरेज र 5 इयरली मुभिङ एभरेज नभएको केसमा 4 क्वार्टरली वा 4 इयरली मुभिङ एभरेज भएको केसमा हामीले यही प्रोसेसबाट जानुपर्ने हुन्छ। र यसरी नै हामीले 2009 को 4 वटा क्वार्टरको भ्यालुसम्म जोडेर राखेको छौँ, जसमा चाहिँ 100 प्लस 78 प्लस 72 प्लस 93 गरेर हामीले जम्मा 343 Q2 र Q3 को बीचमा पर्ने गरी यहाँनिर टोटल राखेको छौँ। त्यस पछाडि हाम्रो 4 क्वार्टरली मुभिङ टोटलको भ्यालु चाहिँ यसरी नै आउने गर्छ। मैले पहिला सुरुको क्लासमा यहाँलाई प्रत्येकमा वर्किङ नोट गरेरै देखाएको थिएँ र यसमा चाहिँ वर्किङ नोट गरिनँ, किनकि वर्किङ नोट गर्दा हामीलाई धेरै टाइम कन्ज्युम हुन्छ र हामीले डाइरेक्ट क्याल्कुलेटरबाट गरेर राख्न सक्छौँ। यसको वर्किङ नोट जरुरी छैन। बुझ्नको लागि चाहिँ हामीले वर्किङ नोट पनि गर्न सक्छौँ। सुरुदेखि अन्तिमसम्म प्रत्येक क्वार्टरमा पहिलो क्वार्टरलाई छोड्दै पछिल्लो क्वार्टरलाई एड गर्दै गर्न सक्छौँ। अब हामी 4 क्वार्टरली मुभिङ टोटल निकालिसके पछाडि अर्को कोलममा 4 क्वार्टरली मुभिङ एभरेज निकाल्नु पर्ने हुन्छ र 4 क्वार्टरली मुभिङ एभरेजमा जुन 4 क्वार्टरली मुभिङ टोटल जुन भ्यालु हामीले निकालेको छौँ त्यसमा 4 वटाको टोटल हो हामीले एभरेज निकाल्दा त्यो टोटललाई 4 ले भाग गर्दै राख्न सक्छौँ, जसमा 248 भागा 4 गर्दा 62, 259 भागा 4 गर्दा 64.75। यसरी नै हामीले 4 क्वार्टरली मुभिङ टोटललाई 4 ले भाग गर्दै त्यसको सिधा जस्ट यतापट्टिको साइडको कोलममा हामीले राख्न सक्छौँ। त्यही रोमा सिधा पर्ने गरी अर्को कोलममा राख्न सक्छौँ। र यसरी नै हामीले लास्टसम्म 4 क्वार्टरली मुभिङ टोटल जहाँसम्म निकालेको छौँ त्यहीसम्म यसमा 4 क्वार्टरली मुभिङ एभरेज निकालेर राख्न सक्छौँ, जसमा चाहिँ मुभिङ टोटललाई 4 क्वार्टरली मुभिङ टोटललाई 4 ले भाग गरेर राखिदिन सक्यो, जसमा यही टोटललाई 4 ले भाग गर्दै राखेर सक्यौँ। अब त्यस पछाडि अब यो त कुनै एउटा क्वार्टरको सिधा छैन, हामीलाई डाटा त कुनै एउटा क्वार्टरको अथवा कुनै पनि एउटा पिरियडको सिधा पर्ने गरी चाहिने गर्छ। तर हाम्रो चाहिँ प्रत्येक 2 वटा क्वार्टरको बीच भागमा हामीले राख्दै आएका छौँ मुभिङ 4 क्वार्टरली मुभिङ टोटल पनि साथसाथै 4 क्वार्टरली मुभिङ एभरेज पनि। अब चाहिँ हामीले यो दुईटा प्रत्येक 2 वटा क्वार्टरली 4 क्वार्टरली मुभिङ एभरेजलाई जोडेर फेरि त्यसको पनि बीचमा राख्दै जानुपर्ने हुन्छ। अनि त्यसलाई फेरि एभरेज निकाल्ने सेन्ट्रल मुभिङ एभरेज भन्ने गरिन्छ, जसमा चाहिँ दुईटाको टोटल हामीले बीचमा राख्छौँ भने त्यसलाई एभरेज निकाल्दा 2 ले भाग गरेर सेन्ट्रल मुभिङ एभरेज भ्यालु निकाल्न सक्छौँ, जसमा अब यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ 4 क्वार्टरली मुभिङ एभरेजमा पहिलो दुईटा भनेको 62 र 64.75 छ। यो दुईटालाई जोडौँ, यो दुईटा जोड्दा 126.75। त्यस्तै अहिले नै हामीले अर्को कोलम तयार पारिसकेको छौँ भने डिभाइड बाइ 2 गरेर यहाँ राख्न सक्छौँ। यसलाई 2 ले भाग गर्दा 63.375। हामी सँगसँगै क्याल्कुलेटरबाट पनि गर्दै हेरौँ है, मैले यहाँनिर मिस्टेक गरेको हुन सक्छु। यदि त्यस्तो काहीँ मिस्टेकहरू भेटियो भने मलाई जानकारी गराउँ। त्यस्तै दोस्रोमा अब 62 छोड्ने 66 र 64.75 दुईटा जोडेर बीचमा राख्यौँ 130.75, जसमा चाहिँ 2 ले भाग गर्ने फेरि यसलाई 65.375। यसरी नै फेरि 66 र 68.25 यो दुईटाको टोटल हाम्रो 134.25 डिभाइड बाइ 2 गर्ने सेन्ट्रल मुभिङ एभरेज, जसलाई ट्रेन्ड भ्यालुज YC अथवा YE ले पनि जनाउने गरिन्छ, जुन हामी माथि टपमा देख्न सक्छौँ। र यसको भ्यालु चाहिँ 67.125। त्यस्तै 68.25 प्लस 73.5 गरेर 141.75 डिभाइड बाइ 2 गर्दा सेन्ट्रल मुभिङ एभरेज 70.875। यसरी नै क्रमशः हामीले प्रत्येक अघिल्लो 4 क्वार्टरली मुभिङ एभरेजको भ्यालुलाई हटाइदिने र पछिल्लो भ्यालुसँग जोड्दै प्रत्येक 2 वटाको बीचमा राख्ने। र हामीले यहाँनिर हेर्न पनि सक्छौँ, जस्तो हामीले यहाँ मुभिङ 2 पिरियड सेन्ट्रल मुभिङ टोटल निकाल्दाखेरि
Q3 को सिधा भइराखेको छ, यहाँ बीचमा अलिकति अनौठो देखिए तापनि Q3 को सिधा पर्न गयो यो भ्यालु। त्यस्तै यसको मुभिङ एभरेज पनि, सेन्ट्रल मुभिङ एभरेज पनि Q3 को सिधा पर्न गयो, यानि कि कुनै एउटा पिरियडको सिधा पर्न गयो भने हाम्रो त्यो सही हुने गर्छ र हामीले त्यही गरेको छौँ। अहिले Q3 को सिधा आएको छ एउटा भ्यालु सेन्ट्रल मुभिङ एभरेज, अर्को Q4 को सिधा, फेरि अर्को 2007 को Q1 को सिधा गर्दै हामीले अब चाहिँ प्रत्येक पिरियडको सिधा सिधा भ्यालु निकालेको छौँ। र यसरी नै हामीले 2009 सम्म स्क्रिनमा पनि देख्न सक्छौँ 2009 सम्मको क्वार्टरली एभरेजहरूलाई जोडेर सेन्ट्रल मुभिङ टोटल निकाल्ने, बीचमा राख्ने र त्यसमा 2 ले भाग गरेर सेन्ट्रल मुभिङ एभरेज निकालेर अर्को कोलममा त्यसैको सिधा पर्ने रोमा राख्दै जाने। र यो चाहिँ हाम्रो ट्रेन्ड भ्यालुज। यदि हामीलाई क्वेसनमा ट्रेन्ड भ्यालुज क्याल्कुलेट ट्रेन्ड भ्यालुज मात्रै भनेको छ भने यहाँसम्म गरिदिँदा सक्यो, हामीले केही गर्नु परेन। यति मात्रै सोध्यो भने हामीलाई 10 मार्क्ससम्म सोध्न सक्छ। तर यो क्वेसनमा हामीलाई त्यतिमा मात्रै रोकिएको छैन, यो त हाम्रो वर्किङ नोटको रूपमा पनि पुरा भइसकेको छैन। हामीले एडिटिभ मोडेल र मल्टिप्लिकेटिभ मोडेलबाट गर्नुपर्ने हुन्छ, जसमा भर्खर ट्रेन्ड भ्यालुज YC निकालेको छौँ, 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज निकालेको छौँ। अब हामीले ट्रेन्ड इलिमिनेटेड भ्यालु निकाल्नु पर्ने हुन्छ, जसलाई चाहिँ हामी यहाँ फर्मुलामा पनि टेबलमा पनि देख्न सक्छौँ स्क्रिनमा, Y डिभाइड बाई YC इन्टु 100%। यो फर्मुलाबाट हामीले ट्रेन्ड इलिमिनेट भ्यालु कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले मल्टिप्लिकेटिभ मोडेल टु मोडेल रेसियो टु मुभिङ एभरेज मेथड्स पनि भन्ने गरिन्छ। यो चाहिँ ट्रेन्ड इलिमिनेट भ्यालु प्रयोग गरेर हामीले मल्टिप्लिकेटिभ मोडेलबाट सिजनल इन्डिसेसहरू निकाल्न सक्छौँ। यो सेकेन्ड लास्ट कोलममा भएको भ्यालु चाहिँ हामीले सम्झिने है, हामी सबैले टिप्न पनि सक्छौँ। यो ट्रेन्ड इलिमिनेट भ्यालु दिएको छ अथवा निकालेको छौँ भने त्यसैबाट हामीले मल्टिप्लिकेटिभ मोडेल निकाल्दा सिजनल इन्डिसेसहरू क्याल्कुलेट गर्नुपर्ने हुन्छ। र अब एकछिनमा हामी यसमै आएको भ्यालुबाट गर्ने गर्छौँ। अब यो भ्यालुमा हामी माथि सिरानमा देख्न सक्छौँ Y डिभाइड बाई YC इन्टु 100, जसमा Y कहाँ छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। र मलाई विश्वास छ हामी सबैलाई थाहा छ Y भन्नाले भ्यालु, यानि कि हाम्रो यहाँनिर क्वेसनमा दिएकै भ्यालुलाई हामीले कपी गरेको छौँ Y को रूपमा 75, 60, 54 गर्दै। यो भ्यालु चाहिँ हाम्रो Y को भ्यालुको रूपमा रहेको हुन्छ। अब YC भन्नाले अहिले भर्खरै क्याल्कुलेट गरेको ट्रेन्ड भ्यालुज यानि कि 2 पिरियड सेन्ट्रल मुभिङ एभरेज भनेर हामीले निकालेको छौँ, त्यो चाहिँ हाम्रो ट्रेन्ड भ्यालुज YC को रूपमा रहेको हुन्छ। अब हामीले यहाँ फर्मुलामा देखाए अनुसार, उल्लेख गरे अनुसार Y यानि कि 75 डिभाइड बाई यहाँनिर ट्रेन्ड भ्यालुज छैन सुरुमा त, यहाँनिर परेन। त्यस्तै अब ट्रेन्ड भ्यालुज जहाँदेखि सुरु छ त्यहीँदेखि हामीले क्याल्कुलेट गर्न सक्छौँ। ट्रेन्ड भ्यालुज भनेको Q3 को सिधा छ भनेपछि अब Y भनेको Q3 को भ्यालु 54 डिभाइड बाई YC भनेको 63.375 छ। 54 डिभाइड बाई 63.375 इन्टु 100% गरौँ त कति आउँछ? 54 डिभाइड बाई 63.375 इन्टु 100%, 62 मा राख्थ्यौँ, कति आउँछ भनौँ त? यति नै आउँछ कि आउँदैन? 85.21। यदि मिस्टेक भएको छ भने योभन्दा फरक आउँछ, मेरो मिस्टेक भएको छैन भने यति नै बराबर आउनुपर्छ। हामीसँग क्याल्कुलेटर त छ नि हैन? यति नै आउँछ। अब हामीले क्रमशः त्यसरी नि अब Q4 को सिधा यहाँ हेर्ने, Q4 मा Y को भ्यालु छ 59 डिभाइड बाई YC को भ्यालु Q4 को सिधा 65.375 डिभाइड, यसले डिभाइड गर्ने, सरी 59 डिभाइड बाई 65.375 इन्टु 100%, त्यसो गर्दा 90.25 आएको छ। क्रमशः यसरी नै 86 डिभाइड बाई 67.125, जसमा चाहिँ 128.12 आएको छ। त्यसरी नै हामीले क्रमशः 65 डिभाइड बाई 70.875 इन्टु 100%, जसबाट 91.71 गर्दै गर्दै जहाँसम्म हाम्रो ट्रेन्ड भ्यालुज यानि कि YC दिएको छ त्यहीसम्म हामीले यो प्रोसेस गरेर ट्रेन्ड इलिमिनेटेड भ्यालु निकाल्न सक्छौँ, जसमा चाहिँ जसको नाम चाहिँ
मल्टिप्लिकेटिभ मोडेल रेसियो टु मुभिङ एभरेज मेथड्स भनेर भन्ने गर्छौँ। यो चाहिँ मल्टिप्लिकेटिभ मोडेलबाट एसआई सिजनल इन्डेक्स अथवा सिजनल इन्डिसेस निकाल्नको लागि प्रयोग गर्ने गर्छौँ र अन्तिममा हामीले गर्ने भनेको 78 डिभाइड बाई 84.75 इन्टु 100%, जसमा चाहिँ 92.04 सम्म हामीले प्रत्येक क्वार्टरको सिधा पर्ने वाई तथा वाइसीको भ्यालुको आधारमा ट्रेन्ड इलिमिनेटेड भ्यालु हामीले निकाल्न सक्छौँ र यति पक्कै पनि सबैले सक्छौँ। र त्यस पछाडि अब यो चाहिँ हाम्रो एउटा प्रब्लम सल्भ गर्न चाहिँ बाटोको रूपमा मात्रै भयो। अहिलेसम्म हामीले वर्किङ नोट पनि गरिसकेको छैनौँ। अब अझै बाँकी छ सर्ट टर्म फ्लक्चुएसन भन्ने, यो पनि हामीले पहिला चाहिँ गरिसकेकै थियौँ। लगभग हामीले 2-3 महिना अगाडिको क्लासमा सायदै असारतिर हुनसक्छ सर्ट टर्म फ्लक्चुएसन निकालेको छौँ, जसमा चाहिँ वाई माइनस वाइसी गरेर यसमा पनि वाइसी जहाँ छ त्यहाँदेखि सुरु गर्न पाउँछौँ हामी। यसमा चाहिँ वाई भन्नाले गिभन भ्यालु नै छ, यसमा हामीले सुरुमा अघि पनि प्रयोग गरिसकेको छौँ वाई भनेको भ्यालु। त्यस्तै वाइसी भन्नाले ट्रेन्ड भ्यालुज, त्यो दुईटाको डिफ्रेन्सेसहरू हामीले राख्दै जानुपर्ने हुन्छ, जसमा Q3 को सिधा हामीले निकालेको छौँ वाइसी को भ्यालु, जसमा 54 माइनस वाइसी भनेको 63.375, 54 माइनस 63.375 यो गरौँ त, यसो गर्दा माइनस 9.375 आएको छ। अब यसमा चाहिँ हामीले वाईबाट घटाउँदा पछाडिको वाइसी ठुलो छ भने माइनसमा आउँछ, माइनसमा आए पनि जस्ताको तस्तै राख्नुपर्छ, प्लसमा आउँछ प्लसमै राख्ने, जिरो आउँछ जिरै राख्ने, र माइनसमा आउँछ जति आउँछ माइनसमा त्यो सिम्बल चिन्ह सहित हामीले राख्नुपर्ने हुन्छ। त्यस्तै अब 59 माइनस 65.375 जसमा माइनस 6.375, त्यस्तै 86 माइनस 67.125 जसबाट 18.875। हामीले फेरि झुकेर ट्रेन्ड इलिमिनेटेड भ्यालु अहिले योभन्दा अघिल्लो कोलिममा पत्ता लागेको भ्यालु घटाउँला फेरि त्यो चाहिँ मिल्दैन। हामीले चाहिँ वाइसी मात्रै घटाउन पाउँछौँ, वाई माइनस वाइसी हामीले माथि यहाँ फर्मुलामा पनि लेख्न सक्छौँ यहाँनिर टेबलको टपमा। त्यसो गर्दै गर्दै हामीले प्लस अथवा माइनसमा कति कति आउँछ त्यो निकाल्न सक्छौँ। यसमा अब सानो कुरा पनि भनौँ, यहाँ प्लस कस्तो बेला आउँछ माइनस कस्तो बेला आउँछ भन्ने। प्लस आउने भनेको हामीले ट्रेन्ड इलिमिनेटेड भ्यालु हेर्न सक्छौँ, जसमा ट्रेन्ड इलिमिनेटेड भ्यालु वाई बाई वाइसी इन्टु 100%मा 100 भन्दा बढी आएको ठाउँमा प्लस आउने गर्छ, जहाँ जहाँ यहाँनिर 100 भन्दा बढी छ त्यहाँनिर प्लस आउने गर्छ यतापट्टि अर्को कोलिममा, जहाँ जहाँ 100 भन्दा कम छ त्यहाँनिर माइनसमा आउने गर्छ। र यहाँनिर यो सेकेन्ड लास्ट कोलिममा 100 बराबर आएको छ भने लास्ट कोलिममा हाम्रो 0 बराबर आउने गर्छ। अथवा हामीले इन्डाइरेक्ट पत्ता लगाइहाल्छौँ, वाई माइनस वाइसी गर्दाखेरि वाई ठुलो भए प्लसमा आउँछ, वाइसी ठुलो भए माइनसमा आउँछ। र हामीले वर्किङ नोटको रूपमा यति गरिसकेको छौँ। हामी आशा छ हामी सबैले यो फेरि ट्राई गर्दा पनि सक्नेछौँ। यसमा टेबल बनाउन चाहिँ अलिकति हामीले यदि ल्यापटपकै प्रयोग गर्छौँ भने अलिकति गाह्रो हुन सक्छ, झट्ट सुरुमै हेर्दा कसरी बनाएको भन्ने लाग्न सक्छ, तर स्टेप वाइज जाँदा चाहिँ त्यति गाह्रो छैन। हामीले कपीमा सहजै सरलै गर्न सक्छौँ, किनकि हाम्रो कपीमा प्रत्येकमा लाइन छ। हामीले यदि स्पेसवाला कपी प्रयोग गर्दैनौँ, खाली लाइन नभएको प्रयोग गर्दैनौँ भने प्रत्येक लाइनको बिचबिचमा हामीले सेन्ट्रल 4 क्वार्टरली टोटल राख्न सक्छौँ, 4 क्वार्टरली मुभिङ एभरेज राख्न सक्छौँ, त्यसबाट हामीलाई सहज हुने गर्छ। र यहाँनिर यो टेबलमा मात्रै केही नबुझेको छ भने भनौँ त, हामी कसैलाई कन्फ्युजन छ यो टेबल भरिमा? यसमा कसैलाई कन्फ्युजन छ भने भनौँ, म क्लियर गराउने कोसिस गर्छु सकेसम्म। सकिन्छ यस्तो टेबल फेरि गर्न बनाउन? सकिन्छ भने अब अर्को
स्टेपमा जान सक्छौँ हामी, जसमा चाहिँ उनले सोधेकोतिर ए नम्बरमा सोधेको छ मल्टिप्लिकेटिभ मोडेल भनेर र बी नम्बरमा एडिटिभ मोडेल भनेर सोधेको छ। हामीले चाहिँ रेसियो टु मुभिङ एभरेज मेथड्स भनेर हामीले टेबलमा निकालिसकेको छौँ, जसमा ट्रेन, एलिमिनेट भ्यालु र सर्ट टर्म फ्लक्चुएसन भनेर। एडिटिभ मोडेलमा हामीले सर्ट टर्म फ्लक्चुएसनबाट गर्नुपर्ने हुन्छ, त्यो सम्झ्यौँ। र मल्टिप्लिकेटिभ मोडेलमा ट्रेन, एलिमिनेटेड भ्यालु जुन हामीले y डिभाइड बाई yc इन्टु 100 गरेको छौँ त्यसबाट गर्नुपर्ने हुन्छ। अब हामी ए नम्बरतिर जान सक्छौँ। ए नम्बरमा क्यालकुलेसन अफ सिजनल इन्डिसेस युजिङ मल्टिप्लिकेटिभ मोडेल। हामीले देख्न त सक्दैछौँ नि हैन स्क्रिनमा, कि अलि सानो भयो फन्ट? अब यसमा हामीले सामान्य टेबल बनाउनु पर्ने हुन्छ। यहाँ हामी अलिकति अनौठो देख्दैछौँ होला सायद, यतापट्टि तल झुन्डाएको टोटल जसमा यहाँनिर इज नट इक्वल टु भनेर यहाँनिर 400 राखिएको छ। यो चाहिँ हामीले अलिकति नयाँ कुरा हुनसक्छ यसमा। र यसमा जानुभन्दा थोरै अगाडि म बुकतिरै फर्किन आँटेँ, किनकि हामीले पहिला थोरै फर्मुलातिर गएनौँ भने अप्ठ्यारो पर्न सक्छ। हामीले सिजनल इन्डिसेसहरू निकाल्दाखेरि दुई खालको सिजनल इन्डिसेसहरू हुन सक्छ। एउटा भनेको एडजस्टेड सिजनल इन्डिसेस र अर्को चाहिँ अनएडजस्टेड सिजनल इन्डिसेस, जसमा हामी बुक छ भने पेज नम्बर 377 देखि 378 मा हेर्न सक्छौँ, त्यहाँनिर दिएको छ। हाम्रो सिजनल इन्डिसेस एसआई भनेको दुई खालको हुने गर्छ, एउटा भनेको एडजस्टेड र अर्को अनएडजस्टेड। अब कस्तो बेला एडजस्टेड भन्ने र कस्तो बेला अनएडजस्टेड सिजनल इन्डिसेस भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने गर्छ। त्यसो भए हामीसँग सिजनल इन्डिसेस निकाल्ने विभिन्न तरिकाहरू छन्। तरिका भन्नाले हामीले क्वार्टरली सिजनल इन्डिसेस निकाल्न सक्छौँ, यानि कि 4 वटा पिरियडको सिजनल इन्डिसेस निकाल्न सक्छौँ। त्यस्तै हामीले मन्थली सिजनल इन्डिसेस यानि कि 12 वटा पिरियडको सिजनल इन्डिसेसहरू निकाल्न सक्छौँ। हामीले विकली सिजनल इन्डिसेसहरू निकाल्न सक्छौँ। विक भन्नाले एक वर्षमा 52 हप्ता हुन्छ, त्यसको आधारमा 52 वटा पिरियडको आधारमा सिजनल इन्डिसेस। अझै सानोमा गयौँ भने हामीले डेली सिजनल इन्डिसेसहरू निकाल्न सक्छौँ, जसमा चाहिँ एक वर्षमा 365 दिन अथवा 366 नै मान्न सक्छौँ, त्यति दिन हुन्छ र त्यतिवटा पिरियडको सिजनल इन्डिसेसहरू निकाल्नु पर्ने हुन्छ। अब त्यो पिरियड मैले किन यता उल्लेख गर्दैछु, किन चर्चा गर्दैछु भने यदि हामीले 4 क्वार्टरली सिजनल इन्डिसेस निकाल्दैछौँ अथवा 4 वटा पिरियडको सिजनल इन्डिसेस निकाल्दैछौँ भने त्यो सिजनल इन्डिसेसको एसआईको भ्यालु जोड्दा, 4 वटा पिरियडको भ्यालु जोड्दा यदि 400 बराबर ठ्याक्कै आउँछ भने त्यो चाहिँ हाम्रो एडजस्टेड सिजनल इन्डिसेसको रूपमा रहेको हुन्छ। सम्झौँ है, हामी फेरि भन्छु, यदि हाम्रो 4 वटा पिरियडको यानि कि क्वार्टरली सिजनल इन्डिसेस निकाल्दैछौँ भने 4 वटा पिरियडको सिजनल इन्डिसेसलाई जोड्दाखेरि ठ्याक्कै 400 बराबर वा 400 भन्दा एकदमै नजिकै 0.001 अथवा त्यस्तै 1 2 त्यस्तैको फरक मात्रै छ भने त्यो चाहिँ हाम्रो 400 नै मान्न सक्छौँ। ठ्याक्कै 400 आयो भने त्यो चाहिँ एडजस्टेड सिजनल इन्डिसेस, त्यसमा केही एडजस्टमेन्ट अरू गरिरहनु परेन, डाइरेक्ट हाम्रो एन्सरमा लेख्दा भयो। यदि हाम्रो सिजनल इन्डिसेसमा त्यो सिजनल इन्डिसेस 4 वटा पिरियडको सिजनल इन्डिसेस जोड्दाखेरि टोटल 400 आइदिएन भने, अलिकति 1-2 अङ्ककै फरक छ भने त्यस्तो बेला चाहिँ त्यो आएको सिजनल इन्डिसेस अनएडजस्टेड सिजनल इन्डिसेसको रूपमा रहेको हुन्छ। त्यो सम्झौँ, यदि 400 बराबर आइदिएन, अलिक तलमाथि छ भने सिजनल इन्डिसेस त्यो चाहिँ अनएडजस्टेड सिजनल इन्डिसेसको रूपमा रहेको हुन्छ। र त्यस्तो बेला चाहिँ हामीले एउटा एडजस्टमेन्ट फ्याक्टर भन्ने हुन्छ के, जुन हामी यहाँनिर बुकबाट पनि हेर्न सक्छौँ, त्यो निकालेर त्यसले प्रत्येक भ्यालुमा मल्टिप्लाई गरेर हामीले एडजस्टेड सिजनल इन्डिसेस निकाल्नु पर्ने हुन्छ र जसबाट चाहिँ हामीले फेरि जोड्दा एक्ज्याक्ट 400 आउँछ, जसमा हामी यहाँ बुकमा हेर्न सक्छौँ। यहाँ विकली डाटा भनेको एक हप्ताको मात्रै लिएको छ भने 7 दिन हुन्छ, जसमा 700 आउनुपर्छ। 12 महिनाको लिएको छ भने एक वर्षमा 12 महिना, यानि कि प्रत्येकको 1-1 सयको हिसाबमा 1200 बराबर ठ्याक्कै आयो भने त्यो चाहिँ
एडजस्टेड सिजनल इन्डिसेस 1200 आइदिएन भने त्यो चाहिँ अनएडजस्टेड सिजनल इन्डिसेस र क्वार्टरली डाटामा 400 ठ्याक्कै आइदियो भने त्यो चाहिँ एडजस्टेड 400 आइदिएन भने त्यो चाहिँ अनएडजस्टेड सिजनल इन्डिसेस र यस्तो बेला चाहिँ हामी यहाँनिर बुकमा हेर्न सक्छौँ के इक्वल टु क्वार्टरली डाटाको केसमा 400 डिभाइड बाई सम अफ अनएडजस्टेड सिजनल इन्डिसेस भनेर निकाल्नु पर्ने छ के भन्नाले एडजस्टमेन्ट फ्याक्टर जसमा क्वार्टरली डाटा छ भने हुनुपर्ने 400 भइदियो कति त त्यो टोटलले चाहिँ हामीले भाग गरेर निकाल्नु पर्ने हुन्छ त्यस्तै मन्थली डाटा छ भने मन्थली डाटामा जम्मा औसतमा पनि 100 को हिसाबले 1200 हुनुपर्छ एक वर्षमा 1200 हुनु पर्थ्यो डिभाइड बाई टोटल कति आयो त 1200 भन्दा बढी आयो कि कम आयो कि त्योले चाहिँ हामीले भाग गर्नुपर्ने हुन्छ सम अफ अनएडजस्टेड सिजनल इन्डिसेस भनेर त्यस्तै विकली डाटामा पनि त्यसरी नै जान सक्छौँ डेली डाटामा पनि हामीले त्यसरी नै जान सक्छौँ कतिवटा पिरियड छ त त्यो पिरियड इन्टु 100 को हिसाब हुने गरी आउनुपर्छ त्योभन्दा बढी आउँदा पनि हुँदैन र कम आउँदा पनि हुँदैन र त्यस्तो बेला चाहिँ हामीले जोडेर त्यहाँनिर कति आयो त त्यो हेर्नुपर्ने हुन्छ अनि अब अर्को कुरा पनि भनौँ योभन्दा अगाडिको प्रब्लममा हामीले विभिन्न पिरियडहरूको टोटल निकाल्ने गर्थ्यौँ सिजनल इन्डिसेस निकाल्दा त्यस पछाडि एभरेज भनेर छुट्टै निकाल्ने गर्थ्यौँ त्यस पछाडि एभरेज अफ एभरेज निकाल्ने गर्थ्यौँ अनि मात्रै सिजनल इन्डिसेस निकाल्ने गर्थ्यौँ हामीले सायदै सोध्न आँटेको थियौँ होला मैले चाहिँ अपेक्षा गरेको थिएँ सोध्छौँ कि भनेर हामीले अहिलेसम्म सोध्न आँटेनौँ मैले नि भने यो टेबलमा हेर्दा अलिकति अनौठो देख्न सक्छौँ हामीले अगाडि गरे भन्दा अलिक फरक छ यहाँ एभरेज सिजनल इन्डिसेस भनेर एकै ठाउँमा हालिएको छ योभन्दा अघिल्ला प्रब्लमहरूमा चाहिँ हामीले एभरेज भनेर टोटललाई कतिवटा पिरियडको जोडेको छ त्यसले त्यति पिरियडले हामीले भाग गरेर एभरेज छुट्टै निकाल्थ्यौँ अनि त्यो एभरेजहरूको पनि एभरेज अफ एभरेज निकाल्थ्यौँ त्यसैको आधारमा हामीले सिजनल इन्डिसेस निकाल्ने गर्थ्यौँ तर यसमा चाहिँ हामीले डाइरेक्ट गरेको छौँ र यो यदि हामीले ट्रेन इलिमिनेटेड भ्यालुजबाट गर्दैछौँ भने हाम्रो एभरेज भनेर छुट्टै निकालिरहनु पर्दैन एभरेज अफ एभरेज हुँदैन जसमा चाहिँ डाइरेक्ट टोटल कति पिरियडको टोटल छ त्यसलाई जोडेर त्यसको एभरेज निकाल्दाखेरि त्यो नि हाम्रो अनएडजस्टेड सिजनल इन्डिसेसको रूपमा रहेको हुन्छ जस्तो यहाँनिर एभरेज भनेको यहाँनिर 366.06 यो तीनवटा पिरियडको जोडेर निकालिएको हो 2007, 8 र 9 को जोडेर निकालियो र यो तीनवटा पिरियडको जोडेर निकालिएको कारणले हामीले एभरेज निकाल्दा 3 ले भाग गर्ने जसमा चाहिँ एभरेज सिजनल इन्डिसेस एसआई को रूपमा 122.02 हुन गयो त्यसरी नै अर्को पनि तीनवटा पिरियडकै टोटल छ 276.50 यसमा पनि 3 ले भाग गर्ने 92.17 त्यस्तै अर्कोमा 253.37 छ यो पनि तीनवटै पिरियडको छ 2006, 7 र 8 को यसलाई पनि 3 ले भाग गर्दा 84.4 छ फेरि हामीले अगाडिको वर्ष मात्रै हेरेर चारवटा वर्ष छ 4 ले भाग गर्ने भनेर गर्न चाहिँ पाउँदैनौँ यसमा किनकि अगाडि चारवटा वर्ष इयरमा चारवटा 2006 देखि 2009 सम्म भए पनि पछाडि डाटा चाहिँ हामीले तीनवटा प्रत्येक क्वार्टरमा ती तीनवटाको मात्रै जोडेको छौँ त्यसमा 3 ले भाग गरेर हामीले एभरेज जसलाई चाहिँ यो क्वेशनमा चाहिँ यो खालको क्वेशनमा एसआई पनि त्यसैलाई भन्ने गरिन्छ किनकि हामीले माथि नै y डिभाइड बाइ yc इन्टु 100% भनेर गरिसकेको छौँ त्यो चाहिँ सिजनल इन्डिसेस निकाल्ने फर्मुला अन्तर्गत नै लिने गरिन्छ यो टेबलबाट गर्दा यदि हामीले नर्मल टेबलबाट गर्दैछौँ यो किसिमको मुभिङ एभरेज गरेको छैनौँ भने चाहिँ हामीले पहिला टोटल निकाल्ने टोटल निकालिसके पछाडि त्यसमा एभरेज निकाल्ने अनि एभरेज पछाडि फेरि एभरेज अफ एभरेज निकालेर अनि हामीले सिजनल इन्डिसेसको छुट्टै फर्मुला लगाउने गर्थ्यौँ जसमा चाहिँ इन्डिभिजुअल एभरेज डिभाइड बाई एभरेज अफ एभरेज इन्टु 100% यहाँनिर चाहिँ y डिभाइड बाई yc इन्टु 100% गर्दा त्यो गरिसकियोरी आएको मान्न सक्छौँ र यसमा एभरेज मात्रै निकाल्दा त्यो चाहिँ हाम्रो सिजनल इन्डिसेसको रूपमा रहेको हुन्छ यहाँ मैले सिजनल इन्डिसेस मात्रै लेखेँ किनकि अहिले हामीलाई थाहा छैन यो चाहिँ एडजस्टेड हो कि अनएडजस्टेड हो अब यसमा हामीले यो चारवटा भ्यालुलाई जोड्नु पर्ने हुन्छ जसमा जोडेर 399 पनि 88 आएको छ जुन 400 भन्दा कम आएको छ म यता तलतिर जान आँटेँ अब यसमा सम अफ अनएडजस्टेड सिजनल इन्डिसेस भनेर यहाँनिर जोडिएको छ जसमा मैले पहिला जोडेर मात्रै अनएडजस्टेड भनेको क्याल्कुलेटरबाट जोड्न सक्छौँ 122.02 प्लस 92.17 प्लस 84 प्लस
84.46 प्लस 100.23 इक्वल टु 399.88 आएको छ। यसलाई हामी क्याल्कुलेटरबाट फेरि पुनः जोडेर हेर्न सक्छौँ। यो 400 हुनु पर्थ्यो, 400 को त नजिक नजिकै हो, तर त्यति धेरै नजिक पनि होइन। 399.88 आएको छ हाम्रो भ्यालु चाहिँ। चारवटा क्वार्टरको एभरेजमा 100 को हिसाबले 400 आउनु पर्थ्यो। र त्यही भएर यो चाहिँ हाम्रो अनएडजस्टेड सिजनल इन्डिसेसको रूपमा रहेको छ। यसलाई चाहिँ हामीले इज डज नट इक्वल टु 400 भनेर प्रयोग गर्न सक्छौँ यहाँ टोटलमा। यदि यहाँ हाम्रो 400 ठ्याक्कै आएको थियो भने यो एडजस्टेड एसआई भन्ने पर्ने थिएन, एडजस्टमेन्ट फ्याक्टर केही पनि निकाल्नु पर्ने थिएन। तर यहाँ हामीलाई त्यो 400 को छेउछाउ अलिक आएन, अलिक कम आएको छ। त्यही भएर हामीले अनएडजस्टेड एसआई भनेर प्रयोग गर्यौं। अब यहाँनेरि हामीले हेन्स द एडजस्टमेन्ट इज रिक्वायर्ड भनेर लेख्यौं। अब यस्तो बेला 400 ठ्याक्कै नआएको बेला, 400 भन्दा कम आएको वा बढी आएको बेला एडजस्टमेन्ट फ्याक्टर आवश्यक पर्छ, जसमा चाहिँ एडजस्टमेन्ट फ्याक्टर भनेको केले जनाइने गरिन्छ एडजस्टमेन्ट फ्याक्टरलाई। यसलाई ब्र्याकेटमा दिएरौँ। एडजस्टमेन्ट फ्याक्टर के र के को भ्यालु भनेको यहाँ क्वार्टरली डाटा गर्दैछौँ, चारवटा पिरियडको डाटा गर्दैछौँ। 400 डिभाइड बाइ सम अफ सिजनल इन्डिसेस। यसमा चाहिँ सम अफ सिजनल इन्डिसेस हामीले निकालिसकेका छौँ 399.88, जसमा 400 भागा 399.88 गर्दा 1.0028 आएको छ। एडजस्टमेन्ट फ्याक्टर के को भ्यालु 1.0028 आयो। अब यसले चाहिँ प्रत्येक हजुर मैले सुनिन के 400 डिवाइड बाइ 39 9 नै राखेको छ यहाँ, सरी 399.88 हुनुपर्ने 398.88 भएछ, जसबाट 1.0028 मैले 99 ले नि गरे जस्तो लाग्छ। एकपल्ट फेरि भाग गरौँ त यहाँनेरि कति आउँछ, यति नै आउँछ कि कति। 400 डिवाइड बाइ 399.88 आउँदैन यति, कति आउँछ 1.0030 आउँछ। 1.0030 1.0030 हुन्छ। कति आउँछ त्यति नै राखौँ न त, तीनवटा 0 अनि 30 हजुर। यो अनुसार तल पनि अलिकति बदलाव आउने रहेछ। मैले त्यही 398.88 ले गरेको छु 03। हाम्रो मिस्टेक रहेछ के 398.88 आउँछ हैन क्याल्कुलेट गर्दा टोटलमा हामीले 399.88 लेखेको छौं नि त। ए 98 नै आउने रहेछ। हजुर मैले क्याल्कुलेटर गरेको त्यति। ए 98 आयो भनेपछि माथिको चाहिँ मैले गलत लेखेको रहेछु। अब चाहिँ भयो हैन। अब यस पछाडि हामीले एडजस्टमेन्ट फ्याक्टर 1.0028 निकालेको छौं र यसले प्रत्येकको सिजनल इन्डिसेस जुन चाहिँ अनएडजस्टेड सिजनल इन्डिसेस छ त्यसलाई मल्टिप्लाई गरेर एडजस्टेड सिजनल इन्डिसेस निकाल्नु पर्ने हुन्छ, जसमा नाउ द एडजस्टमेन्ट सिजनल इन्डिसेस आर obtained by multiplying each unadjusted seasonal indices अथवा इंडेक्स by एडजस्टमेन्ट फ्याक्टर के। प्रत्येक सिजनल अनएडजस्टेड सिजनल इन्डिसेस यानी कि 122.02 92.17 84.46 र 100.23 लाई यो अहिले भर्खरै निकालेको के को भ्यालु 1.0028 ले मल्टिप्लाई गरेर एडजस्टेड एसआई निकाल्ने, जसमा चाहिँ हामी स्क्रिनमा पनि देख्न सक्छौं। द एडजस्टमेन्ट एसआई फर Q1 इक्वल टु 122.02 इन्टु 1.0028, जसमा हामी फेरि क्याल्कुलेटरबाट गरौँ है, मिस्टेक हुन सक्छ यहाँनेरि 122.36 आएको छ। त्यस्तै Q2 यानी कि सेकेन्ड क्वार्टरको लागि 92.17 इन्टु 1.0028
के भनेको एउटै भ्यालु हुने गर्छ एडजस्टिङ फ्याक्टर 92.43 आएको छ। त्यस्तै Q3 को पनि 84.46 into 1.0028 equal to 84.70 अलिकति थोरै बढी आउँछ किनकि 1.0028 एक भन्दा बढीले मल्टिप्लाई गर्दा। त्यस्तै लास्टमा 100.23 into 1.0028 जसमा 100.51 आएको छ। हाम्रो फिक्स पछाडी 2 मा फिक्स 2 गर्नुपर्ने हुन्छ यहाँनेरि डेसिमल पछाडी दुईवटामा हामीले कति गरेको छौं र यसलाई फेरि हामीले जोड्नु पर्ने हुन्छ। यो जोड्दा चाहिँ सम अफ अल एडजस्टेड एसआई भन्नाले यो चारवटा अहिले हामीले के ले मल्टिप्लाई गरिसके पछाडीको भ्यालु जोडेर 400 आउँछ आउँदैन हेर्नु पर्ने हुन्छ। जसमा चाहिँ जोडी हेरौँ त 122.36 प्लस 92.43 प्लस 84.70 प्लस 100.51 जसमा 400 भन्दा धेरै नजिक छ भने चाहिँ जस्तो 0.01 0.012 त्यस्तैको फरक छ भने